उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सरकारी निवास सरेका छन्। उनी आज निजी निवासबाट हरिहर भवन स्थित सरकारी निवासमा सरेका हुन्। रवि र उनकी पत्नी निकिता पौडेल निवासमा आउँदा विधिपूर्वक पूजापाठ गरिएको थियो। रविलाई नेपाली सेनाले सलामी दिएको थियो भने सलामीका क्रममा भुइँमा पिर्का भने राखिएको थिएन। लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलका अनुसार पिर्का नराख्न सेनालाई आग्रह गरिएको थियो। मन्त्रीज्यूकै आग्रह अनुसार पिर्का नराखिएको उनले बताएका थिए। त्यस्तै गृह मन्त्रालयले आफूखुसी कूटनीतिक नियोग र राजनीतिक नेतृत्वसँग नभेट्न सुरक्षा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलद्वारा एक विज्ञप्ति जारी गर्दै यस्तो निर्देशन दिएको हो। शान्ति सुरक्षा तथा अमन चयन कायम गर्ने प्रमुख जिम्मेवारी भएको सुरक्षा निकायका कतिपय पदाधिकारीहरू कर्तव्य पालनाको सिलसिलामा बाहेक पनि विभिन्न कूटनैतिक नियोग राजनीतिक नेतृत्वसँग भेटघाट गर्ने गरेको बुझिन आएको हुँदा सुरक्षाकर्मी पदाधिकारीहरूले कूटनैतिक नियोग विभिन्न राजनैतिक दलका कार्यालय वा नेतृत्वसँग भेटघाट गर्नुपर्ने भएमा स्पष्ट प्रयोजनका साथ विभागीय स्वीकृति लिएर मात्र गर्नु गराउनु हुन तथा सोको प्रभावकारी कार्यान्वयन तथा अनुगमन सम्बन्धित संगठन प्रमुखले मिलाउनु हुन अनुरोध छ। साथै यस निर्देशन विपरीत कार्य गरे गराएको पाइएमा प्रचलित कानुन बमोजिम अनुशासन सम्बन्धी कारवाही हुने व्यवहार सम्बन्धित सबैमा जानकारी गराइन्छ। गृह मन्त्रालयले आफूखुसी दलका नेताहरूलाई नभेट्न सुरक्षा अधिकारीहरूलाई निर्देशन दिएको छ। आजको बैठक चाहिँ विशेष गरेर यो प्रमुख सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौँ। केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन, तर हामीले चाहिँ एउटा के चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने, पाँच दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दलको संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र पाँच दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गऱ्यौँ र त्यसपछि अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो। मूलभूत रूपमा चाहिँ न्यूनतम साझा कार्यक्रमका लागि कसरी अगाडि बढाउने, सदस्यहरू कसरी तोक्ने भनेर हरेक राजनीतिक दलले एक एकजना प्रतिनिधि तोकेर त्यसको ड्राफ्ट तयार गर्ने र पाँच दिनभित्र यसलाई तयार गर्ने प्रमुख निर्णय चाहिँ यही मात्र। अन्य दलका प्रतिनिधिहरू किन उपस्थित हुनु भएन, चारवटा दलको मात्रै देखियो? ए होइन, यस्तो छ, कतिपय चाहिँ उपत्यका बाहिर रहनु भए तापनि यो अब सुरुवाती बैठक हो, यसले अब संयोजकको रूपमा केपी शर्मा ओलीलाई एमाले अध्यक्षज्यूलाई तोकेको छ र क्रमशः बैठकहरू बस्छन् र त्यसले चाहिँ एउटा मसुदा बनाउनको लागि हरेक दलले एउटा प्रतिनिधि बनाउने भएको हुनाले त्यो छलफल भएको हुना अहिले यसबारेमा हाम्रो प्रारम्भिक छलफल पनि भइसकेकै थियो। उपस्थित नहुनुको अर्थ के भने उहाँहरू पनि सहभागी हुनुहुन्छ, प्रतिनिधिसहित सहभागी हुनुहुन्छ। राज्यपालले चाहिँ सरकारमा अब समावेश हुने गरी नै माग गरेको हो बैठकमा? होइन, त्यो न्यूनतम साझा कार्यक्रमले तय गर्ने कुराहरू भएको छ। उहाँहरूको न्यूनतम साझा कार्यक्रम तयार हुँदाखेरि हरेक राजनीतिक दलले आफ्ना कुराहरू राख्ने कुरा भइ नै हाल्यो। जसलाई यो सरकारलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुपर्दछ भने यो उद्देश्य प्राप्तिका लागि न्यूनतम साझा कार्यक्रम बनाएर हामी के का लागि सरकार गठन भएका हौँ, हामी के का लागि सरकारमा छौँ भन्ने कुरा तय गर्ने हो। त्यो तय गर्नका लागि हामीले यो एउटा संयन्त्र बनाएका हौँ। त्यस पछाडि त्यसमा उहाँहरूका मागहरू भन्दा पनि उहाँहरूका एजेन्डाहरू पनि समावेश हुने नै छन्। ती एजेन्डाहरू नागरिकसँग जोडिएकै एजेन्डाहरू हुन्छन् भनेर अध्यक्षज्यूले पनि बताउनु नै भएको छ। त्यस अर्थमा त्यस पछाडि मात्रै यो निर्णय हुन्छ भन्नुभएको छ। उहाँहरूको समर्थन त सरकारलाई छँदैछ, सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ नै हुनुहुन्छ। खालि समर्थन मात्र हो कि सहभागिता हो भन्ने कुरामा छ। सहभागितामा पनि उहाँहरू लचिलो हुनुहुन्छ। खालि के भने यो न्यूनतम साझा कार्यक्रममा हामीले उठाएका विषयवस्तुहरू समावेश हुनुपर्छ भन्नुभएको छ। त्यो सबै राजनीतिक दलले भनिरहेका छन्, उहाँहरूले पनि भन्नुभएको छ, त्यो हुन्छ। हामी मण्डल विस्तारको कुरा चाहिँ संसदबाट विश्वासको मत लिइसकेपछि मात्र गर्ने भन्ने अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चलेको छ, त्यही पछाडि या अगाडि गर्ने भन्ने कुरा होइन कि हामीले यसपटक चाहिँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि यो विषय विज्ञहरू भए राम्रो हुन्छ। किनभने मन्त्रालय एउटा मन्त्रालय जसले सम्हाल्न सक्छ त्यही मान्छेले तुरन्तै अर्को मन्त्रालय सम्हालिरहेको जुन परिप्रेक्ष्य देखिएका थियौँ हामीले, त्यसलाई चाहिँ मिनिमाइज गर्ने एक किसिमको हाम्रो समझदारी हुने समझदारीका लागि हामी कोसिस गरिरहेका छौँ। त्यसले गर्दाखेरि त्यसमा एकदम व्यापक छलफल भयो, त्यो छलफल अझै केही समय लाग्छ होला। त्यस कारणले मन्त्रीमण्डल विस्तार त्यो चाहिँ अब विश्वासको मत अगाडि जान्छ पछाडि जान्छ, विश्वासको मतको दिनलाई ध्यानमा राखेर चाहिँ यो सम्वाद भएको होइन, तर सम्वाद गर्दै जाँदा त्यो विश्वासको मत पछाडि पनि जान चाहिँ सक्ला,
तर हामीले त्यसलाई त्यो मितिलाई ध्यानमा राखेर चाहिँ छलफल अगाडि बढाएको होइन। बाटाको विशेष राष्ट्रपतिदेखि तलसम्मको विषय तपाईँहरू संसद बैठक अगाडि नै टुङ्गो लाउने छलफल भइरहेछ भन्ने त्यो यो पनि संसद बैठक अगाडि नै तय गर्ने भन्ने विषय पनि सबै विषयहरू प्याकेजमा गर्ने त्यो मात्र होइन प्रदेशसँग सम्बन्ध हामी त अब हाम्रो दलको प्रदेशमा नभए तापनि अन्य सत्ता साझेदार दलहरूको चाहिँ प्रदेशमा पनि एउटा उहाँहरूको पनि उपस्थिति छ उहाँहरूको पनि दावेदारी छ त्यसले गर्दा यी सबै चिज प्याकेजमा नै रहन्छ नि तर कुनै तिथि मितिलाई हेरेर होइन कि समझदारी बन्दाखेरि समझदारी बन्ने हो कुनै समयलाई राखेर यस पछाडि गर्ने अगाडि गर्ने भन्ने भएको छैन किनभने मन्त्रीमण्डल विस्तार गर्ने भन्ने कुरा यो सामान्य कुरा यो भागभन्डाको कुरा होइन यो डेलिभरी दिने कुराहरू हो त्यस अर्थमा यसमा म केन्द्रित रहेर गर्छौँ अब त्यो डेट अब विश्वासको मतका अगाडि हुन्छ अथवा पछाडि हुन्छ अन्य प्याकेजमा हुने सहमतिहरू अगाडि हुन्छन् पछाडि हुन्छन् त्यो चाहिँ बैठकमा अथवा हामीले गर्ने छलफलमा निर्णय हुन्छ। सबभन्दा पहिला त यो न्यूनतम साझा कार्यक्रम जुन पाँच दिनभित्र तय गर्छ त्यसले धेरै कुरा तय गर्छ। यो पाँच दिन त अब प्रतीक्षा गर्नु नै पर्छ। यो पाँच दिन पछाडि जब न्यूनतम साझा कार्यक्रम तयार हुन्छ त्यसपछि बाँकी सबै कुराको चाहिँ नि जवाब त्यसपछि प्राप्त होला। ड्राफ्ट जस्तो चाहिँ बनेको होला नि मोटामोटी जस्तो तपाईँहरूको दलले पनि उपसभामा सबै दाबी गर्ने भन्ने कुराहरू बाहिर आएको छ मोटामोटी त्यो ड्राफ्ट जस्तो कसको माग के हुने भन्ने बनेको छ त्यो त्यसैलाई नै हामी संयोजक तोकेका छौँ र त्यसको बैठक चाँडै नै हुन्छ सायद भोलि नै यसको बैठक बस्न पनि सक्छ। आज चाहिँ हामी सहभागी भयौँ संयोजक तोक्यौँ अब यस यो यो संयन्त्रको एउटा बैठक यो प्रमुख सत्ता साझेदार दलहरूको एउटा साझा संयन्त्रको बैठक सायद भोलि नै बस्ने सम्भावना पनि छ त्यस पछाडि चाहिँ ती कुराहरू तय हुन्छ। हस् धन्यवाद। आजको बैठक चाहिँ विशेष गरेर यो प्रमुख सत्ता साझेदार दलहरूको आज हामी बैठक बस्यौँ केही दलका साथीहरू उपस्थित हुन त पाउनु भएन तर हामीले चाहिँ एउटा के चाहिँ एउटा निर्णय गरेका छौँ भने एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने पाँच दिनभित्र न्यूनतम साझा कार्यक्रम तय गर्ने र यो प्रमुख सत्ता साझेदार दल को संयोजकको रूपमा हामीले एमाले अध्यक्ष आदरणीय केपी शर्मा ओलीलाई हामीले संयोजकका रूपमा अगाडि बढाउने निर्णय भयो र पाँच दिनभित्र एउटा न्यूनतम साझा कार्यक्रम तय गर्ने भन्ने निर्णय गऱ्यौँ र त्यसपछि अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चले र मन्त्रीमण्डल विस्तार गर्दाखेरि क्षमताका आधारमा मेरिटोक्रेसी भन्छौँ त्यसका आधारमा चाहिँ हामीले विस्तार गर्ने भन्ने विषयमा छलफल भयो। मूलभूत रूपमा चाहिँ न्यूनतम साझा कार्यक्रमका लागि कसरी अगाडि बढाउने सदस्यहरू कसरी तोक्ने भनेर हरेक राजनीतिक दलले एक एकजना प्रतिनिधि तोकेर त्यसको ड्राफ्ट तयार गर्ने र पाँच दिनभित्र यसलाई तयार गर्ने प्रमुख निर्णय चाहिँ यहीमा। अन्य दलका प्रतिनिधिहरू किन उपस्थित हुनु भएन चारवटा दलको मात्रै देखियो ए होइन यस्तो छ कतिपय चाहिँ उपत्यका बाहिर रहनु भए तापनि यो अब सुरुवाती बैठक हो यसले अब संयोजकको रूपमा केपी शर्मा ओलीलाई एमाले अध्यक्षज्यूलाई तोकेको छ र क्रमशः बैठकहरू बस्छन् र त्यसले चाहिँ एउटा मसुदा बनाउनको लागि हरेक दलले एउटा प्रतिनिधि बनाउने भएको हुनाले त्यो छलफल भएको हुना अहिले यसबारेमा हाम्रो प्रारम्भिक छलफल पनि भइसकेकै थियो उपस्थित नहुनुको अर्थ के भने उहाँहरू पनि सहभागी हुनुहुन्छ प्रतिनिधिसहित सहभागी हुनुहुन्छ। राज्यपालले चाहिँ सरकारमा अब समावेश हुने गरी नै माग गरेको हो बैठकमा होइन त्यो न्यूनतम साझा कार्यक्रमले तय गर्ने कुराहरू भएको छ उहाँहरूको न्यूनतम साझा कार्यक्रम तयार हुँदाखेरि हरेक राजनीतिक दलले आफ्ना कुराहरू राख्ने कुरा भइ नै हाल्यो जसलाई यो सरकारलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नुपर्दछ भने यो उद्देश्य प्राप्तिका लागि न्यूनतम साझा कार्यक्रम बनाएर हामी के का लागि सरकार गठन भएका हौँ हामी के का लागि सरकारमा छौँ भन्ने कुरा तय गर्ने हो त्यो तय गर्नका लागि हामीले यो एउटा संयन्त्र बनाएका हौँ त्यस पछाडि त्यसमा उहाँहरूका मागहरूभन्दा पनि उहाँहरूका एजेन्डाहरू पनि समावेश हुने नै छन् ती एजेन्डाहरू नागरिकसँग जोडिएकै एजेन्डाहरू हुन्छन् भनेर अध्यक्षज्यूले पनि बताउनु नै भएको छ त्यस अर्थमा त्यस पछाडि मात्रै यो निर्णय हुन्छ भन्नुभएको छ। उहाँहरूको समर्थन त सरकारलाई छँदैछ सरकारमा उहाँहरू सहभागी हुनुहुन्छ नै हुनुहुन्छ खालि समर्थन मात्र हो कि सहभागिता हो भन्ने कुरामा छ सहभागितामा पनि उहाँहरू लचिलो हुनुहुन्छ खालि के भने यो न्यूनतम साझा कार्यक्रममा हामीले उठाएका विषयवस्तुहरू समावेश हुनुपर्छ भन्नुभएको छ त्यो सबै राजनीतिक दलले भनिरहेका छन् उहाँहरूले पनि भन्नुभएको छ त्यो हुन्छ हामी मन्त्रीमण्डल विस्तारको कुरा चाहिँ संसदबाट विश्वासको मत लिइसकेपछि मात्र गर्ने भन्ने अब मन्त्रीमण्डल विस्तारका विषयमा छलफलहरू चलेको छ त्यही पछाडि या अगाडि गर्ने भन्ने कुरा होइन कि हामीले यसपटक चाहिँ मन्त्रीमण्डल विस्तार गर्दाखेरि यो विषय विज्ञहरू भए राम्रो हुन्छ किनभने मन्त्रालय एउटा मन्त्रालय जसले सम्हाल्न सक्छ त्यही मान्छेले तुरन्तै अर्को मन्त्रालय सम्हालिरहेको जुन परिप्रेक्ष्य देखिएका थियौँ हामीले त्यसलाई चाहिँ मिनिमाइज गर्ने एक किसिमको हाम्रो
समझदारी हुने समझदारीका लागि हामी कोसिस गरिरहेका छौँ. त्यसले गर्दाखेरि त्यसमा एकदम व्यापक छलफल भयो. त्यो छलफल अझै केही समय लाग्छ होला. त्यस कारणले मन्त्रीमण्डल विस्तार त्यो चाहिँ अब विश्वासको मत अगाडि जान्छ पछाडि जान्छ, विश्वासको मतको दिनलाई ध्यानमा राखेर चाहिँ यो संवाद भएको होइन. तर संवाद गर्दै जाँदा त्यो विश्वासको मत पछाडि पनि जान चाहिँ सक्ला. तर हामीले त्यसलाई त्यो मितिलाई ध्यानमा राखेर चाहिँ छलफल अगाडि बढाएका होइन. यो पनि संसद बैठक अगाडि नै तय गर्ने भन्ने विषय पनि सबै विषयहरू प्याकेजमा गर्ने. त्यो मात्र होइन, प्रदेशसँग सम्बन्ध हामी त अब हाम्रो दल प्रदेशमा नभए तापनि अन्य सत्ता साझेदार दलहरूको चाहिँ प्रदेशमा पनि एउटा उहाँहरूको पनि उपस्थिति छ, उहाँहरूको पनि दावेदारी छ. त्यसले गर्दा यी सबै चिज प्याकेजमा नै रहन्छन्. तर कुनै तिथि मितिलाई हेरेर होइन कि समझदारी बन्दाखेरि समझदारी बन्ने हो, कुनै समयलाई राखेर यस पछाडि गर्ने अगाडि गर्ने भन्ने भएको छैन. किनभने मन्त्रीमण्डल विस्तार गर्ने भन्ने कुरा यो सामान्य कुरा, यो भागभण्डाको कुरा होइन, यो डेलिभरी दिने कुराहरू हो. त्यस अर्थमा यसमा म केन्द्रित रहेर गर्छौँ. अब त्यो डेट अब विश्वासको मतका अगाडि हुन्छ अथवा पछाडि हुन्छ, अन्य प्याकेजमा हुने सहमतिहरू अगाडि हुन्छन् पछाडि हुन्छन्, त्यो चाहिँ बैठकमा अथवा हामीले गर्ने छलफलमा निर्णय हुन्छ. सबभन्दा पहिला त यो न्यूनतम साझा कार्यक्रम जुन पाँच दिनभित्र तय गर्छौँ त्यसले धेरै कुरा तय गर्छ. यो पाँच दिन त अब प्रतीक्षा गर्नु नै पर्छ. यो पाँच दिन पछाडि जब न्यूनतम साझा कार्यक्रम तयार हुन्छ त्यसपछि बाँकी सबै कुराको चाहिँ नि जवाफ त्यसपछि प्राप्त होला. ड्राफ्ट जस्तो चाहिँ बनेको होला नि मोटामोटी, जस्तो तपाईँहरूको दलले पनि उपसभामुखमा सबै दावी गर्ने भन्ने कुराहरू बाहिर आएको छ. मोटामोटी त्यो ड्राफ्ट जस्तो कसको माग के हुने भन्ने बनेको छ, त्यसैलाई नै हामी संयोजक तोकेका छौँ. र त्यसको बैठक चाँडै नै हुन्छ, सायद भोलि नै यसको बैठक बस्न पनि सक्छ. आज चाहिँ हामी सहभागी भयौँ, संयोजक तोक्यौँ. अब यस यो यो संयन्त्रको एउटा बैठक, यो प्रमुख सत्ता साझेदार दलहरूको एउटा साझा संयन्त्रको बैठक सायद भोलि नै बस्ने सम्भावना पनि छ. त्यस पछाडि चाहिँ ती कुराहरू तय हुन्छ. हस्, धन्यवाद.